दर्शकबिन पर्दसनरत फिल्म जारी हेरेपछि समीक्षकहरूले अभिनेता दयाहाङ राई र मिरुनाको जोडी बलिउडका शाहरुख खान र काजलको जस्तो सुपरहिट हुने छाट देखिएको छ। यो कुरा नकार्न सकिन्न। उनीहरूले सहकार्य गरेको कबड्डी 4 र जारी ब्लकबस्टर हुँदा अब यो जोडीले नेपाली फिल्ममा राम्रै राज गर्ने देखिन्छ। विश्वमै ट्रेड कस्तो छ भने फिल्म सुपरहिट भयो भने त्यसको सिक्वल बनिहाल्छ र जोडी दर्शकले रुचाए भने मेकरहरू उनकै पछाडि दौडिहाल्छन्। दर्शकबिन तपाईँहरूलाई जानकारी गराउँ, कबड्डी 4 ब्लकबस्टर भएपछि निर्देशक दिपेन्द्र लामाले दयाहाङ र मिरुनालाई लिएर फिल्म नाङ्गो गाउँको घोषणा गरेका थिए, जसको अहिले छायाङ्कन भइरहेको छ। यो जोडीको अहिले प्रदर्शनरत फिल्म जारी पनि सुपरहिट भइसकेकाले फेरि उनीहरूको माग चर्किने निश्चित छ। कबड्डी 4 र जारी दुवै फिल्ममा दया र मिरुनाको जोडीलाई दर्शकले एकदमै रुचाएका छन्। पर्दामा हेर्दा उनीहरूको केमिस्ट्री पनि सुहाएको छ। अभिनेत्री मिरुनाको लागि दयाहाङ लक्की चान्स नै हुन्। डेब्यू फिल्मदेखि नै असफलता भोगेकी मिरुनाले दयाहाङसँगको कबड्डी 4 ले पहिलो पटक हिटको आवाज दिलायो। दोस्रो हिट पनि दयाहाङसँगकै सहकार्य थियो। अब मिरुनाको करियरले गति लिएको छ। कबड्डी 4 22 करोड, जारी फिल्मको 6 दिनमा लगभग 6 करोडको ग्रस कलेक्सन जोड्ने हो भने 28 करोड हुन्छ। एउटै जोडीको फिल्मले यति धेरै कमाई गर्ने नेपाली फिल्मको इतिहासमा यसअघि छैन। यसको अर्थ दया र मिरुना अहिलेकै सबैभन्दा सुपरहिट जोडी हो। अबको केही वर्षमा यी दुईलाई लिएर फिल्म बनाउन मेकरहरूबीच हानथाप हुने देखिन्छ, किनकि यहाँ बलेकै आगो तापिन्छ। दर्शकबिन यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथसाथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।